पोइन्टरको बारेमा कुरा गरौँ। जसरी स्ट्रक्चर भन्ने भेरिएबल हो, जसरी एरे भन्ने भेरिएबल हो, त्यस्तै पोइन्टर भनेको पनि एउटा भेरिएबल हो। भेरिएबल द्याट लोकेट्स एनदर भेरिएबल। त्यस्तो भेरिएबल हो जसले अर्को भेरिएबललाई लोकेट गर्न सक्छ भने लोकेट गर्न सक्ने भेरिएबललाई चाहिँ पोइन्टर भेरिएबल भन्छ। र यसलाई हामीले अर्को भाषामा भन्दाखेरि यही कुरालाई भेरिएबल, अर्को भाषामा भन्दा त्यो त्यही कुरा नै हो तर भाषा अलिकति चेन्ज गरौँ। भेरिएबल द्याट स्टोर्स एड्रेस अफ एनदर भेरिएबल। एउटा त्यस्तो भेरिएबल हो जसले अर्को भेरिएबललाई लोकेट गर्न सक्छ। अब लोकेट गर्नको लागि त उसँग अर्को भेरिएबलको एड्रेस हुनुपर्छ, त्यसैले हामी त्यसलाई भेरिएबल द्याट स्टोर्स एड्रेस अफ एनदर भेरिएबल भनेर भन्न सक्छौँ। जस्तो मानौँ राम भन्ने एउटा मान्छे छ, एउटा श्याम भन्ने मान्छे छ। श्याम भन्ने मान्छेलाई राम भन्ने मान्छेको एड्रेस थाहा छ। अब त्यो फ्रेममा म इन्क्लुड भएँ। सपोज मलाई रामको एड्रेस चाहिएको छ तर मलाई रामको एड्रेस थाहा छैन, तर मलाई श्यामको एड्रेस थाहा छ भने मैले रामको एड्रेस पत्ता लगाउन सक्छु। कसरी भन्दा म श्यामलाई सोध्छु रामको एड्रेस कहाँ हो भनेर, श्यामलाई रामको एड्रेस थाहा छ, त्यसैले त्यहाँ श्याम भनेको चाहिँ पोइन्टर भेरिएबल हो। त्यही भएर यसलाई भिजुअलाइज गर्दाखेरि कसरी भन्न सक्छौँ भने अहिले भर्खर मैले भनेको कुरालाई श्याम भन्ने मान्छेले राम भन्ने मान्छेलाई, मैले यहाँ मान्छे बनाइन है, मैले यतिकै बट्टा बनाएँ, राम भन्ने मान्छेको एड्रेस स्टोर गर्न सक्छ भने यो श्याम भन्ने मान्छेले राम भन्ने मान्छेलाई लोकेट गर्न सक्छ। यसरी मैले चित्र बनाएँ भने श्याम भन्ने मान्छेले राम भन्ने मान्छेलाई लोकेट गर्न सक्छ भनेर भन्न सकिन्छ। यसको अर्थ श्याम भन्ने मान्छेले रामको एड्रेस राखेको छ भन्न सकिन्छ। सकिन्छ होला है कि सकिँदैन? सकिन्छ सर। सकिन्छ। त्यसो भए यो सिनारियोमा यो श्याम भनेको चाहिँ हाम्रो लागि पोइन्टर भेरिएबल हो क्या। यो श्याम चाहिँ पोइन्टर भेरिएबल हो। यही कुरा हामीले यहाँ डिफाइन गर्न खोजेको। श्याम इज पोइन्टर भेरिएबल। हाम्रो प्रोग्राममा पनि हामी यसरी नै युज गर्छौँ। खासमा यही कन्सेप्ट युज गर्छौँ र यसलाई भिजुअली हामी देखाउँदा नि यसरी नै हामी देखाउँछौँ। मैले यिनीहरूलाई भेरिएबलको रूपमा डिल गरेँ भने सपोज राम भन्ने एउटा भेरिएबल हो, श्याम भन्ने एउटा भेरिएबल हो भने श्याम भन्ने भेरिएबलले राम भन्ने भेरिएबललाई लोकेट गर्न सक्छ, त्यसैले श्याम पोइन्टर भेरिएबल हो। त्यसैले यो कुरालाई अब अलिकति सिन्ट्याक्टिकल्ली कुरा गरौँ। हामी त सिन्ट्याक्स पढ्ने मान्छे हो, हामीले त प्रोग्राम लेख्नै पर्छ होइन। कुनै पनि कुरालाई हामीले भिजुअल्ली बुझिसकेपछि अब त्यसलाई सिन्ट्याक्सको कुरामा जाउँ। सिन्ट्याक्स पोइन्टर भेरिएबलको सिन्ट्याक्स, हाउ वी क्रिएट पोइन्टर भेरिएबल। पोइन्टर भेरिएबल हामी कसरी बनाउँछौँ। यसको सिन्ट्याक्स भनेको चाहिँ डेटा टाइप अनि यहाँ तारो हुन्छ एउटा अनि भेरिएबल नेम। र पोइन्टर भेरिएबल एक्जाम्पल लेखौँ। पोइन्टर भेरिएबल बनाउँदाखेरि इन्टेजर टाइपको पोइन्टर भेरिएबल बनाउनु छ भने इन्टेजर पी लेख्न सकिने भयो। नाम तिम्रो इच्छा है, नाम चाहिँ लेखे नै हुन्छ। क्यारेक्टर टाइपको पोइन्टर भेरिएबल बनाउनु पर्यो भने क्यारेक्टर एब्स्ट्रिक्ट, मैले सीपी लेखेँ ल क्यारेक्टर भन्न बुझाउनलाई। मलाई फ्लोट भेरिएबल बनाउनु मन लाग्यो पोइन्टर भेरिएबल भने मैले फ्लोटको एफपी बनाएँ है त। डबल टाइपको पोइन्टर भेरिएबल चाहियो भने डबल पोइन्टर भन्नु पर्यो, त्यसलाई डिपी भन्न रुचाउँछु। यसरी नै हामी पोइन्टर भेरिएबल क्रिएट गर्न सक्छौँ किनकि हामीले प्रयोग गर्ने बेसिक डेटा टाइप त यति नै हो। हामी यसरी पोइन्टर भेरिएबल बनाउन सक्छौँ। एउटा सिम्पल एक्जाम्पल लेखेर म कुरा गर्छु। एउटा ब्लकै क्रिएट गरौँ। मेन भन्ने मसँग मेथड छ, एउटा इन्टेजर पोइन्टर भेरिएबल छ मसँग, एउटा इन्टेजर भेरिएबल पनि छ मसँग। सपोज मानौँ इन्टेजर भेरिएबल पनि छ। ए भन्ने भेरिएबललाई एड्रेसिङ गर्न मन लाग्यो, लोकेट गर्न मन लाग्यो, भिजुअल्ली हेरौँ ल। पी भन्ने पोइन्टर भेरिएबलले ए भन्ने भेरिएबललाई लोकेट गर्छ भन्ने कुरालाई भिजुअल्ली हामी कसरी देखाउँछौँ भन्दाखेरि यो चाहिँ हामी यसरी देखाउँछौँ भिजुअल्ली देखाउँदाखेरि। तर यही कुरालाई यदि हामीले टेक्निकली लेख्नु पर्यो भने चाहिँ हामी कसरी लेख्छौँ भने सपोज ए भन्ने भेरिएबल चाहिँ कुनै न कुनै लोकेसनमा कहीँ न कहीँ त गएर बस्छ। मेन मेमोरीमा कहीँ न कहीँ त यसको लोकेसन त हुन्छ, यसको एउटा एड्रेस हुन्छ। मानौँ यसको एड्रेस चाहिँ 1000 रहेछ, मानेको है मैले, यसको एड्रेस 1000 रहेछ भने यो पी भन्ने भेरिएबलमा यो ए भन्ने भेरिएबलको एड्रेस राख्ने हो हामीले। पोइन्टर भेरिएबल भनेकै त्यही हो होइन, एड्रेस राख्ने हो। त्यसैले यसले के राख्छ भन्दाखेरि चाहिँ ए को एड्रेस राख्छ यसरी। त्यही भएर भिजुअल्ली हामी यसरी देखाउन पाउँछौँ। हामीले अघि डेफिनेसनमा पनि लेखेका छौँ। पोइन्टर भेरिएबल इज द्याट भेरिएबल विच स्टोर्स द एड्रेस अफ एनदर भेरिएबल। ए भन्ने भेरिएबलमा कति छ भ्याल्यु यहाँनिर भन्दा हामीसँग यो केसमा चाहिँ 4 छ। सी ल्याङ्ग्वेजमा एड्रेस रिप्रेजेन्ट गर्नलाई हामीले एउटा सिम्बल युज गर्छौँ। यही कुरालाई हामीले लेख्नु पर्यो भने हामी कसरी लेख्न सक्ने रहेछौँ भन्दाखेरि पी भन्ने एउटा पोइन्टर भेरिएबलमा मैले के राखेको, एड्रेस अफ ए राखेको।
यो चित्र जुन मैले लेखिरहेको छु यो चित्रको भिजुअलाइजेसन जुन हामीले गरेछौँ यसको सिन्ट्याक्स चाहिँ यो हो क्या। यो सिन्ट्याक्स थाहा पाउनुपर्छ मेन कुरा। मैले पी को भ्यालु डिस्प्ले गरेँ भने यसले मलाई के डिस्प्ले गर्छ, मैले यहाँनिर ए लेखेँ भने चाहिँ के डिस्प्ले गर्छ यसले, पोइन्टर भेरिएबल भनेको अर्को भेरिएबलको एड्रेस राख्ने हो। अब यति कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने एड्रेस राख्दाखेरि चाहिँ कम्प्याटिबल टाइपको मात्रै एड्रेस राख्न पाइन्छ, भनेको इन्टेजर भेरिएबलको एड्रेस इन्टेजर पोइन्टरमै राख्न पाइन्छ, क्यारेक्टर भेरिएबलको एड्रेस क्यारेक्टर पोइन्टरमै राख्न पाइन्छ, फ्लोट भेरिएबलको एड्रेस फ्लोट पोइन्टरमै राख्न पाइन्छ। यसको अर्थ कम्प्याटिबल चाहिँ बनाउनुपर्छ टाइप चाहिँ। यहाँबाट हामीले दुई तीनवटा कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा भनेको चाहिँ हाउ वी क्रिएट पोइन्टर भेरिएबल, एउटा हाउ वी असाइन एड्रेस अफ भेरिएबल टु ए पोइन्टर, किनकि एड्रेस त हामीले पहिले पनि डिल गरिसकेकै हो, स्क्यानएफमा लेखिसकेको कुरा हो यो जस्तो लाग्छ मलाई, हामीले स्क्यानएफमा लेखिसकेको छौँ। र मैले यहाँनिर डिस्प्ले गर्दाखेरि पी को भ्यालु डिस्प्ले गरेँ भने के आउँछ यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो त हामीले पहिले बुझेकै छौँ। हामी पोइन्टर भेरिएबल बुझ्ने कोसिसमा छौँ। पोइन्टर भेरिएबल के हो, कसरी लेखिन्छ, कसरी यसलाई युज गरिन्छ मात्रै हेर्न खोजिरहेको छौँ। अब हामी एउटा पोइन्टर भेरिएबल बनाऊ। नाम मैले अघि चाहिँ युज गरेको छु, म त्यही युज गरिदिन्छु, पी नै युज गरिदिएँ। ए भन्ने भेरिएबल पनि यहीँ बनाइदिन्छु। पी भन्ने भेरिएबलमा ए को एड्रेस राख्नु छ, एड्रेस अफ ए। मैले यदि यहाँनिर चाहिँ पी को भ्यालु डिस्प्ले गरेँ भने मलाई यसले के डिस्प्ले गर्छ, एड्रेस कसको, एक एको सर। त्यही भएर त्यसलाई पीले ए को एड्रेस डिस्प्ले गर्छ भन्नुपर्छ। भनेको यो प्रिन्टर चाहिँ हामीलाई के डिस्प्ले गर्छ भन्दाखेरि चाहिँ इट डिस्प्लेज एड्रेस अफ ए। ए को एड्रेस डिस्प्ले गर्नलाई सिधै लेख्दा पनि हुन्छ, नमिल्ने चाहिँ होइन, तर हामी पोइन्टर भेरिएबल पढ्न खोजिरहेको भएर मैले सिधै नलेखेको हो। हामीले ए को एड्रेस डिस्प्ले गर्न सिधै यसरी लेख्न मिलिहाल्छ नि। हामीले स्क्यानएफमा हामीले युजरसँग इनपुट दिने बेलामा एड्रेस अफ ए लेख्या हो, त्यो ए को एड्रेस अभाइलेबल गरे हो। स्क्यानएफ भन्ने फङ्सनलाई ए भन्ने भेरिएबलको एड्रेस दिएकै कारणले इनपुटमा आएको भ्यालुलाई उसले हाम्रो भेरिएबलसम्म लगेर राख्न सके हो, किनकि उसको एड्रेस थाहा भयो नि त। जस्तो बजारबाट चिनी किनेर लिएर आयो भने चिनी कहाँ खन्याउने भन्दा चिनीको बट्टामा खन्याउने। चिनीको बट्टा कहाँ छ त तिमीलाई थाहा हुनु पर्यो नि, होइन र? त्यसैले एड्रेस भन्ने कुरा कति महत्त्वपूर्ण हो भन्ने कुरा बुझ्नु पर्यो। भेरिएबल काहीँ न काहीँ गएर बस्छ मेन मेमोरीमा, त्यो मेन मेमोरीमा एड्रेस हुन्छ, त्यो एड्रेस त्यो भेरिएबलसँग एसोसिएट भएको छ भने त्यो भेरिएबलको एड्रेस हामीलाई अब प्रोग्रामबाट एक्सेस गर्न मिलिरहेछ क्या। यो पोइन्टरको विशेषता त्यो हो, रमाइलो चाहिँ त्यो हो। त्यसैले हामी एड्रेस एक्सेस गर्न पाउँछौँ। यो सी ल्याङ्ग्वेजमा मात्रै पाइन्छ यसरी मेमोरी एड्रेस एक्सेस गर्न पाउने भने। अरू हाई लेभल ल्याङ्ग्वेजहरूले सबै यो कुरालाई हटाइसकेका छन्, किनकि एड्रेस सिधै एक्सेस गर्न दियो भने प्रोग्रामरलाई त्यसले धेरै कुरा बिगारिदिन सक्छ भन्ने कन्सेप्ट छ। त्यसैले सी ल्याङ्ग्वेज मात्र त्यस्तो ल्याङ्ग्वेज हो जसमा हामीले एड्रेस हामी एक्सेस गर्न पाउँछौँ डिरेक्टली। यहाँ मैले दुईचोटि डिस्प्ले गरेको भएर यो दुईचोटि आइरहेछ। यहाँ म पख यसलाई न्यू लाइन बनाइदिन्छु, त्यो भएपछि सेपरेटर युज गरेपछि सजिलो हुन्छ। त्यसलाई मैले सेभ गरेँ, कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। ल हेर त मेरो कम्प्युटरमा मैले बनाएको यो ए भन्ने भेरिएबलको एड्रेस आइरहेछ। यहाँ मेरो कम्प्युटरमा ए भन्ने भेरिएबलको एड्रेस कति रहेछ, 2358852 रहेछ। यसले डिस्प्ले गरिरहेछ मलाई। मैले अघि 1000 2000 भनेर मानिरहेको थिएँ नि, त्यो मानेको एड्रेस भनेको ए को एड्रेस चाहिँ कति रहेछ भने जुन मैले बट्टा बनाइरहेको थिएँ ए भन्ने भेरिएबल भनेर देखाइरहेको थिएँ तिमीलाई। अब यत्रो लामो लेख्नु झर्को हुन्छ होइन, यो त रन गरेपछि मात्रै थाहा हुन्छ नि त। ए भन्ने भेरिएबल कहाँ गएर बसेर छ मेरो कम्प्युटरमा, 2358852 मा गएर बसेर छ। तिम्रो कम्प्युटरमा पनि यही एड्रेसमा बस्छ भन्ने हुँदैन नि फेरि, मेरो मिलेन नभन्नु, किनकि तिम्रो कम्प्युटरमा अर्कै एड्रेस आउन सक्छ। मेरो कम्प्युटरमा गएर बसेको ठाउँ र तिम्रो कम्प्युटरमा गएर बसेको ठाउँ फरक हुन सक्छ। कहिलेकाहीँ कोइन्सिडेन्स भएर एउटै हुन पनि सक्छ, तर त्यो फरक हुन्छ नै। एड्रेस तिम्रो कम्प्युटरमा आउने र मेरो कम्प्युटरमा आउने फरक हुन्छ। अब म तिमीसँग आज यहाँनिर एउटा कुरा गर्न आँट्दैछु, यति बनाउँदाखेरि यसले यति दुईटा कुरा बनाउँछ भन्ने सम्झिने हो। अब जब मैले यो स्टेटमेन्ट लेख्छु होइन, पी इक्वल्स टु एड्रेस अफ ए लेख्छु, यो कुरालाई यसले कसरी भिजुअलाइज गर्छौँ हामी भन्दा यसरी भिजुअलाइज गर्छौँ। यसको एड्रेस मसँग 999 छ, यसले एड्रेस स्टोर गर्दैछ यसको। अब सपोज मानौँ मसँग यो ए भन्ने भेरिएबलमा एउटा भ्यालु छ, त्यसमा त राखेको छैन, यहाँ ए भन्ने भेरिएबलमा एउटा भ्यालु छ, सपोज मानौँ 65 छ। अब मलाई ए को भ्यालु डिस्प्ले गर्नु पर्यो भने कसरी गर्न सक्छु भन त तिमीहरू, सुनाउ त। ए को भ्यालु मलाई चाहियो भने म कसरी डिस्प्ले गर्न सक्छु?
गर्नलाई त यति लेखे हुँदैन र हो सर अब मलाई चाहिँ यो p भन्ने पोइन्टर भेरिएबलले a भन्ने भेरिएबललाई लोकेट गरिसकेपछि मलाई के मन लागेको भने यो p मार्फत चाहिँ a को भ्यालु डिस्प्ले गर्न मन लागेको क्या a भन्ने भेरिएबलको एड्रेस थाहा भइसकेपछि p ले a को भ्यालु डिस्प्ले गर्न मिल्छ सिम्पल छ हेर त्यसको लागि हामीले के गर्न मिल्छ भन्दाखेरि we can indirectly access value of a through p हामी त्यो गर्न पाउँछौं है a को भ्यालु हामी p मार्फत एक्सेस गर्न पाउँछौं त्यसको लागि हामीले लेख्नु पर्ने भनेको एउटा अपरेटर छ इनडिरेक्सन अपरेटर नयाँ इन्ट्रोड्युस गर्दैछु सिम्बल त तिमीले देखिसकेको सिम्बल हो त्यही पनि अपरेटर चाहिँ नयाँ हो इनडिरेक्सन अपरेटर भन्छ नाम थरीथरीको भेटिन्छ है यो अपरेटरको कति ठाउँमा डिरिफरेन्सिङ अपरेटर पनि भन्छ तर मलाई चाहिँ इनडिरेक्सन अपरेटर भन्न मन पर्छ किनकि वी क्यान एक्सेस भ्यालु अफ ए इनडिरेक्टली फ्रम p बाट हामीले इनडिरेक्टली a को भ्यालु एक्सेस गर्न आँटेको हो त्यही भएर इनडिरेक्सन अपरेटरको सिम्बल चाहिँ फेरि तिमीले देखेकै सिम्बल हो यही सिम्बल हो तारो मैले यदि एब्स्ट्रेक्ट p लेखेँ भने यसले मलाई a को भ्यालु दिन्छ र यसलाई पढ्दाखेरि कसरी पढ्नुपर्छ भने भ्यालु एट एड्रेस भनेर पढ्छौं पढ्दाखेरि र यसलाई लेख्दाखेरि यो एब्स्ट्रेक्ट p लाई कसरी लेख्ने भयो भ्यालु एट एड्रेस p भनेर लेखिने भयो र अब यसलाई ट्रान्सलेट गरेर पढौं ल यो p को भ्यालु ट्रान्सलेट गरौं अनि पढौं यो ट्रान्सलेट गर्नु त के हुँदो रहेछ यो ट्रान्सलेट गर्दा भ्यालु एट एड्रेस 999 भन्ने एड्रेसमा भएको भ्यालु भन्ने बुझाउँछ हैन हो सर यहाँ रहेको त्यसो भए यहाँ यसको अर्थ के भयो यसले ट्रान्सलेट गर्दा हामीलाई के दिने भयो यो चित्रबाट भन त 65 यस 65 त्यसैले हामीलाई 65 चाहियो भने हामी एउटा तरिका त हामीसँग छँदैछ a को भ्यालु सिधै डिस्प्ले गरे भइहाल्यो तर यदि a को भेरिएबल हामीसँग नाम थाहा भएन अथवा कुनै कारणले हामीलाई a मार्फत हामीलाई त्यो भ्यालु डिस्प्ले गर्न मन लागेन अथवा त्यो युज गर्न मन लागेन भने हामीसँग कुनै त्यस्तो कन्टेक्स्ट पनि आउँछ क्या जस्तो बेलामा भेरिएबलको नामै अवेलेबल हुँदैन एड्रेस मात्रै हामीलाई थाहा हुन्छ एड्रेस थाहा हुन्छ तर भेरिएबलको नाम हामीलाई थाहा हुँदैन भने त्यस्तो बेलामा हामी के गर्छौं भने यसरी पोइन्टर मार्फत त्यो भ्यालु एक्सेस गर्छौं एक्सेस गर्ने शैली सिम्पल छ तारो p लेख्दै पुग्छ भनेको यो केसमा मैले अब यही कुरालाई लेख्नु पर्यो भने चाहिँ a को भ्यालु डिस्प्ले गर्न म के गर्न सक्छु भने %d कमा मैले डिस्प्ले गर्दाखेरि तारो p लेख्न पाउँछु यसले के दिन्छ हामीलाई a को भ्यालु दिन्छ अब मलाई a को भ्यालु डिस्प्ले गर्नु छ वी हैव टु डिस्प्ले द भ्यालु अफ a मलाई a को नाम युज गरेर डिस्प्ले गर्दिन म तारो युज गरेर डिस्प्ले गर्छु तारो भनेको यहाँ इनडिरेक्सन अपरेटर यहाँ धेरै जना किन झुकिन्छ भने यो तारो एउटै प्रोग्राममा दुई ठाउँमा आउँछ क्या र यिनीहरुको नाम फरक छ भ्यालु पनि फरक छ तरिका फरक छ यिनीहरुलाई बुझ्ने यो तारो लेख्नु र यो तारो लेख्नु फरक कुरा हो देख्दा एउटै देखिए पनि यो तारोको अर्थ भनेको वी आर क्रिएटिङ पोइन्टर भेरिएबल यो तारोको अर्थ क्रिएटिङ पोइन्टर भेरिएबल बनाउँदै छु कसरी थाहा पाउने भन्दा पोइन्टर भेरिएबल बनाएको त्यसको अगाडि डेटा टाइप हुन्छ तर यहाँ जुन हामीले लेखेको तारो छ यसमा हामीले मात्र के लेखिरा हुन्छौं एब्स्ट्रेक्ट मात्र लेखिरा हुन्छौं एउटा भेरिएबल यसमा एसोसिएट गरेर हुन्छौं यसको अगाडि डेटा टाइप यसरी लेखिएको हुँदैन चिन्ने तरिका चाहिँ हो यसको अर्थ हुन्छ इनडिरेक्सन अपरेटर हो जसलाई हामीले पढ्दाखेरि भ्यालु एट एड्रेस p भनेर पढ्नु पर्छ पढ्ने तरिका यो हो त्यही भएर यो दुईटा कुरा थाहा भयो भने तिमी कहिले पनि झुकिदैनौ अब यो प्रोग्रामलाई रन गरौँ यसले हामीलाई करेक्टली a को भ्यालु डिस्प्ले गरेर दिन्छ कम्पाइलेसन सक्सेस यसलाई एक्जिक्युट गरौँ यसले हामीलाई करेक्टली a को भ्यालु डिस्प्ले गरेर दिन्छ हेर त मैले सिन्ट्याक्समा a कहीँ पनि लेखा छैन डिस्प्ले गर्नलाई तर मलाई यसले a को भ्यालु दिइराछ